हे 2-4 दिन त नजिक नि आइनौ सिमटेर झन्नै बाइक पल्टाइन बल्लै भुवेन हे भन्ने साथै नमिल्ने निस्कन मलाई रानी तिमी सम्झिस्कन बल्लै भुवेन हे कुन संजोगले कुन दिनमा भेटियो राम्रै मान्यौ दुईतिर चेतियो बल्लै भो भेट हे आज भाछु न्याउली चरी हाम्रो माया टिकेन केही गरी बल्लै भो भेट बल्लै भो भेट नमस्कार। सारङ्गी संसारको पर्खाइमा रहनुभएका तमाम आदरणीय देश अनि विदेशबाट हामीलाई हेर्नुहुने सुन्नुहुने दर्शक महानुभावहरूलाई आजको बसाइमा पनि स्वागत गर्न आइपुगे। म कमल अनि हाम्रो सिङ्गो सारङ्गी संसार परिवार। दर्शक महानुभावहरू यहाँहरूले बुझिसक्नु भएको छ कि सारङ्गी संसारमा प्रायःजसो अत्यन्तै भावुक कहिले कहिले रमाइलो र कहिले वास्तविक दोहोरीहरू प्रस्तुत गर्ने गर्दछौँ र आज त्यही क्रमलाई निरन्तरता दिने क्रममा हामीसँग अत्यन्तै वरिष्ठ विशेष कलाकारहरूको आगमन भएको छ। यहाँहरूले आजको हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ, आजको भाका पनि यहाँहरूले थाहा पाइसक्नु भएको छ र जुन गीतका स्वयं सर्जक स्वयं गायक आज हामीसँग हुनुहुन्छ विमलराज छेत्री दाई हुनुहुन्छ। दाई सारङ्गी संसारमा स्वागत छ यहाँलाई। र उहाँले भाकामा साथ दिनुको निम्ति मोहन केसी हुनुहुन्छ, यसै गरी सूर्य गौतम हुनुहुन्छ र यता हाम्रो दाई हुनुहुन्छ र सँगै दीपक भुषाल दाई हुनुहुन्छ। यहाँले पनि स्वागत छ भने यतापट्टि बसेर हामीलाई साथ दिनुहुन्छ हाम्रो अतिथि पाहुनाहरू हुनुहुन्छ। यहाँहरू सबैलाई सारङ्गी संसारमा स्वागत गर्न चाहन्छु। र आज विमलराज छेत्रीसँग दोहोरीमा घम्साघम्सी गर्नको निम्ति अलि लामो समय पछाडि सारङ्गी संसारमा आउनुभएको छ। अत्यन्तै सुन्दरी गायिका, सुमधुर आवाजको धनी, धेरै दर्शकको माया पाउनुभएको छ। यहाँले मधुर शैली हुनुहुन्छ, यहाँलाई स्वागत गर्न चाहन्छु। यसै गरी भाकामा साथ दिनको निम्ति प्रेमा राणा हुनुहुन्छ र यता सङ्गीता प्रियार हुनुहुन्छ। यसै गरी र सँगै भाकामा साथ दिनको निम्ति अप्सरा चौलागाई हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु र पछाडिपट्टि बसेर सपोर्ट गर्दै हुनुहुन्छ हाम्रो विष्णु दिदी हुनुहुन्छ, सँगै रन्जु दाहाल हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत छ सारङ्गी संसारमा। अब हामी वाद्यवादकको परिचयतर्फ लाग्छौँ। सारङ्गी संसारमा सधैँभरि हार्मोनियममा साथ दिँदै आउनुभएको छ दिपेन्द्र सिटौला। बाँसुरीमा हुनुहुन्छ करण परियार, ढोलकमा हुनुहुन्छ सुनिल बरदेवा, मादलमा हुनुहुन्छ ईश्वरी प्रसाद भुषाल, अर्को मादलमा दीपक समीप हुनुहुन्छ, अक्टोप्याडमा हुनुहुन्छ प्रितम थापा मगर। सबैजनाको परिचय मोटामोटी भइसकेको छ। उहाँहरूको परिचय गराउन पाउँदा पनि मलाई एकदमै खुसी लाग्छ र आज विमलराज दाई आइसकेपछि फेरि पुरानै भाकाको याद आयो मलाई। दाई त्यो गीत गाइदियो हुन्थ्यो जस्तो मलाई अघि नैदेखि लागिराखेको छ। दाई आज त्यही भाका जुन गीतले तपाईँ आजसम्म पनि गीत सङ्गीतमा एकदमै सदाबहार हुनुहुन्छ, बल्लै भयो बेटा प्रस्तुत गरौँ भने त। हस्, धन्यवाद। फुटेको कप्टेरो बोल्न पनि अप्ठ्यारो
अप्ठ्यारो बल्लै भो भेटा बल्लै भो भेटा हाँसिदेऊ भोलि मन भेटा ए फुटेको कप्ठेरो बोल्न पनि अप्ठ्यारो बल्लै भो भेटा बल्लै भो भेटा हाँसिदेऊ भोलि मन भेटा बल्लै भो भेटा हाँसिदेऊ भोलि मन भेटा हेर्दा हेर्दा घाम डुब्यो हरायो आज यो मन आफै सङ्घारायो बल्लै भो भेटा हाँसिदेऊ भोलिदेऊ खोली मन भेटा घाम डुब्यो हरायो आज यो मन आफै सङ्घारायो बल्लै भो भेटा हाँसिदेऊ भोलिदेऊ खोली मन भेटा बल्लै भो भेटा हाँसिदेऊ भोलिदेऊ खोली मन भेटा हे सम्झे हुन्छु झसका फेरि मुटु दुख्यो नि चसका बल्लै भो भेटा हाँसिदेऊ भोलि मन भेटा ए झसका फेरि मुटु दुख्यो नि चसका बल्लै भो भेटा हाँसिदेऊ भोलि मन भेटा बल्लै भो भेटा हाँसिदेऊ भोलि मन भेटा हे हाम्रो सपना भाथ्यो नि अधुरो आज दिन लाको छ मधुरो बल्लै भो भेटा हाँसिदेऊ भोलिदेऊ खोली मन भेटा भएको थियो अधुरो आजको दिन लाको छ मधुरो बल्लै भो भेटा हाँसिदेऊ भोलिदेऊ खोली मन भेटा बल्लै भो भेटा हाँसिदेऊ भोलिदेऊ खोली मन भेटा हे दिन मधुरो पानी निदर्कियो मनमा घाम चरकै चर्कियो बल्लै भो भेटा हाँसिदेऊ भोलिदेऊ खोली मन भेटा पानी निदर्कियो मनमा घाम चरकै चर्कियो बल्लै भो भेटा हाँसिदेऊ भोलिदेऊ खोली मन भेटा बल्लै भो भेटा हाँसिदेऊ भोलिदेऊ खोली मन भेटा हे यस्तो दिन
हे यति साह्रो होइन उनी रुखो खाटा बस्न लाएको घाउ दुखो बल्लै भो बेटा बल्लै भो बेटा हाँसिदेऊ बोलिदेऊ खोली मन बेटा होइन उनी रुखो खाटा बस्न लाएको घाउ दुखो बल्लै भो बेटा बल्लै भो बेटा हाँसिदेऊ बोलिदेऊ खोली मन बेटा बल्लै भो बेटा हाँसिदेऊ बोलिदेऊ खोली मन बेटा हे छुट्ने माया भाग्यमा लेखेको आज फेरि किन मुख देखेको बल्लै भो बेटा बल्लै भो बेटा हाँसिदेऊ बोलिदेऊ खोली मन बेटा राज्यमा लेखेको आज फेरि किन मुख देखेको बल्लै भो बेटा बल्लै भो बेटा हाँसिदेऊ बोलिदेऊ खोली मन बेटा बल्लै भो बेटा हाँसिदेऊ बोलिदेऊ खोली मन बेटा हे भयो टाढा चाहँदा चाहँदै झुकिएर मुख देख्यौ नचाहँदै बल्लै भो बेटा बल्लै भो बेटा हाँसिदेऊ बोलिदेऊ खोली मन बेटा चाहँदा चाहँदै फेकिएर मुख देख्यौ नचाहँदै बल्लै भो बेटा बल्लै भो बेटा हाँसिदेऊ बोलिदेऊ खोली मन बेटा बल्लै भो बेटा हाँसिदेऊ बोलिदेऊ खोली मन बेटा हे मनमा माया बिमलकै थिग्रेको त्यही मायाले हो मधु बिग्रेको बल्लै भो बेटा बल्लै भो बेटा हाँसिदेऊ बोलिदेऊ खोली मन बेटा नैटोमै थिग्रेको त्यही मायाले हो आज बिग्रेको बल्लै भो बेटा बल्लै भो बेटा हाँसिदेऊ बोलिदेऊ खोली मन बेटा बल्लै भो बेटा हाँसिदेऊ बोलिदेऊ खोली मन बेटा हे शिरमा मया अर्कैको लेखी छौ खुबै मलाई सप्रेको देखी छ बल्लै भो बेटा बल्लै भो बेटा हाँसिदेऊ बोलिदेऊ खोली मन बेटा अर्कैको लेखी छौ खुबै मलाई सप्रेको देखी छ बल्लै भो बेटा बल्लै भो बेटा हाँसिदेऊ बोलिदेऊ खोली मन बेटा बल्लै भो बेटा हाँसिदेऊ बोलिदेऊ खोली मन बेटा हे भेड भयो खाइ कस कसको पहलमा याद गर त काठमाडौँ महलमा
दिन झ्यासै ल्याउँछ सम्सिन सकिन बल्लै भो भेटा बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा ए पुराना दिन झ्यासै ल्याउँछ सम्सिन सकिन बल्लै भो भेटा बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा हे हिँड्थ्यौ हामी दोहोरी गाएर मिठा मिठा पिराती लाएर बल्लै भो भेटा बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा दोहोरी गाएर मिठा मिठा पिराती लाएर बल्लै भो भेटा बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा ए फेरि दुईजना जोडिन काम छैन नचिनेको नदेख्या ठाम छैन बल्लै भो भेटा बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा ए जोडिन काम छैन नदेनेको नदेख्या ठाम छैन बल्लै भो भेटा बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा हे राधिकालाई गर्या थियो गाली मेरै लागि राख्थ्यौ नि सिट खाली बल्लै भो भेटा बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा गर्थ्यौ नि गाली मेरै लागि राख्थ्यौ नि सिट खाली बल्लै भो भेटा बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा हे दुई चार दिन त नजिक नि आइनौ चिमटेर झन्नै बाइक पल्टाइन बल्लै भो भेटा बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा हे नजिक नि आइनौ चिमटेर झन्नै बाइक पल्टाइन बल्लै भो भेटा बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा हे भन्ने साथै नमिल्ने निस्कन मलाई रानी तिमी सम्झिस्कन बल्लै भो भेटा बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा नपाइने निस्कन मलाई रानी तिमी सम्झिस्कन बल्लै भो भेटा बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा हे त्यो दिन सम्झे हुन्छु म फिदै
के हो जिस्किँदा जिस्किँदै बल्लै भो भेटा बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा हुन्छु म फिरै के भो जिस्किँदा जिस्किँदै बल्लै भो भेटा बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा हे हाम्रो माया अनौठो बस्याथ्यो धन्नै गहिरो सागरमा फस्याथ्यो बल्लै भो भेटा बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा अनौठो बस्याथ्यो धन्दै गहिरो सागरमा फस्याथ्यो बल्लै भो भेटा बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा हे एक दिन घरमा भेट्न नि आकी थियौ तरकारीमा चिनी पो राखी थियौ बल्लै भो भेटा बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा भेट्न नि आकी थियौ तरकारीमा चिनी पो राखी थियौ बल्लै भो भेटा बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा हे मन थियो मलाई त्यो दिलमा फुल्ने तिम्रो छाया परेसी सब भुल्ने बल्लै भो भेटा बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा त्यही दिलमा फुल्ने तिम्रो छाया परेसी सब भुल्ने बल्लै भो भेटा बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा हे त्यो दिनदेखि खै कता जोडिदियो अलि पछि आउन नि छोडिदिए बल्लै भो भेटा बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा खै कता जोडिदिए अलि पछि आउन नि छोडिदिए बल्लै भो भेटा बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा हे तिम्रो आमा जा भेटा कराउने त्यसै माथि मेरो मन डराउने बल्लै भो भेटा बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा जा भेट कराउने त्यसै माथि मेरो मन डराउने बल्लै भो भेटा बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा हे आमा कुट्न आउनी चाल पार खाटो मुनि राख्या थिएँ लुकाएर बल्लै भो भेटा
बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा आउने चालपार खाटा मुनि राख्या थिए लुकाएर बल्लै भो भेटा बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा हे आज भाछु न्याउली चरी हाम्रो माया टिकेन केही गरी बल्लै भो बेटा बल्लै भो बेटा हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा न्याउली चरी हाम्रो माया टिकेन केही गरी बल्लै भो बेटा बल्लै भो बेटा हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा बल्लै भो बेटा हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा हे लुक्दै भागेम बाबाले छोप्तिए हँसियाले निधारमा कोप्तिए बल्लै हो बेटा बल्लै हो बेटा हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा बाबाले छोप्तिए हँसियाले निधारमा कोप्तिए बल्लै हो बेटा बल्लै भो बेटा हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा बल्लै भो बेटा हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा हे धोका पीडा नहुने कुन छ जे हुनु छ राम्रोको लागि हुन्छ बल्लै भो बेटा बल्लै भो बेटा हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा नहुने कुन छ जे हुनु थियो राम्रोको लागि हुन्छ बल्लै भो बेटा बल्लै भो बेटा हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा बल्लै भो बेटा हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा हे कुन संजोगले कुन दिनमा भेटियो राम्रै मान्यौ दुईतिर चेतियो बल्लै भो बेटा बल्लै भो बेटा हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा कुन दिन भेटियो राम्रै मान्यौ दुईतिर चेतियो बल्लै भो बेटा बल्लै भो बेटा हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा बल्लै भो बेटा हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा हे लायो माया बनायो हाँसो धेरै पछि पोखियो गुनासो बल्लै भो बेटा बल्लै भो बेटा हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा यो हाँसो धेरै पछि पोखियो गुनासो बल्लै भो बेटा बल्लै भो बेटा हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा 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 लाइयो
गरियो माया बनाइयो हाँसो धेरै पछि पोखियो गुनासो असाध्यै मिठो दोहोरी कतै मिलन हुन्छ कि भनेको त्यति साह्रो मिलन हुन सकेन यसपालि पनि पक्कै पनि अर्कोचोटि अलिकति मिलन हुने गरेर गाउनुहुन्छ भन्ने मैले आशा गरेको छु दाइ आज मधुसँग गाउँदा कस्तो फिल गर्नुभयो होइन एकदम रमाइलो पहिला पनि सारङ्गी संसारमै अवसर जुरेको थियो पहिलोचोटि संजोग यो बहिनीसँग गाउने सु अवसर सारङ्गी संसारले जुराएको हो त्यसमा गाएका थियौँ पछि विमल चौधरीमा पनि एउटा गीत गाएका छौँ होइन एकदम खुसी लाग्छ बहिनीको गायकी राम्रो लाग्छ रमाइलो लाग्छ दर्शक श्रोताहरूले सँगै कहिलेकाहीँ नजिकै भएर टिभी हेऱ्यो मेरो नम्बरै आउँदैन भने सबैले चाहिँ मधु राम्री भनेर खतम पार्नुहुन्छ हो राम्री भन्छु अनि मधुर शैली धेरै पछि सारङ्गी संसारमा आउनु भएको छ आज विमल दाइसँग यो दोहोरी प्रस्तुत गर्दै गर्दा कस्तो अनुभव गर्नुभयो धन्यवाद सारङ्गी संसारलाई धेरै पछि नै भन्नुपर्छ हाम्रो भेट भएको अनि हाम्रो दाइसँग त थर्ड चोटि होला फेरि पनि गाउने अवसर पायो खुसी लाग्यो अहिलेसम्म दर्शकहरूको मायाले मधुर शैली भएको छ र अझै पनि माया गरिदिनुहुन्छ र गरिरहनु भएको छ भन्ने आश गरेको छु आजको हाम्रो गीत कस्तो लाग्यो दर्शकहरूले हेरेर प्रतिक्रिया जनाइदिनु होला भन्दै सारङ्गी संसारलाई धन्यवाद दिँदै बिदा हुन्छु नमस्ते नमस्ते धन्यवाद छ मधुर शैली एकदमै राम्रो गाउनुहुन्छ बोल्ने कुरा पनि राम्रो बोल्नुहुन्थ्यो तर आज अलि लाज माने जस्तो माने मैले जे भए पनि दर्शकको मायाले आज सारङ्गी संसार पनि बिस्तारै बिस्तारै हामी जे होस् निरन्तरता दिने क्रममै छौँ यतिन्जेलसम्म हेर्नुहुने तमाम दर्शक महानुभावहरूलाई विशेष धन्यवाद दिन चाहन्छु वाद्यवादनमा रहनुहुने वाद्यवादक मित्रहरू र क्यामेरामा ताराकान्त विश्वकर्मा र पदम लगुनलाई पनि विशेष धन्यवाद दिँदै आजको यो बसाइबाट हामी छुट्टिन चाहन्छौँ हस्त नमस्कार